के घोड़ा टेक्ने बाटो में हामी जाने हो, हामी के आत्मसमर्पण को बाटो में जाने हो, के केपी ओली को टांग मुनि छिर्ने बाटो में जाने हो, क्यों कुरा हामीलाई किमार्थ मंजूर छैन। त्यसो नाले केपी ओली को यो कथित स्पष्टीकरण, केपी ओली को यो कथित स्पष्टीकरण बाट हामी तर्सिएका छैनौ, हामी आतंकित भएका छैनौ, त्यसको सामना गर्न तयार छ। आज मैले एउटा पत्रिका पढे, पत्रिकामा लेखेको रहेछ माधव नेपाल अलमलमा, माधव नेपाल दुविधामा, माधव नेपाल कहिले अलमलमा पर्दैन, दुविधामा पनि पर्दैन। चुनौतीको सामना गर्दै अगाडि बढ्छ। कस्ता कस्ता कहाँ आए केपी ओली मेरो सामने। त्यसो हुनाले केपी ओलीसँग डट्न लड्ने कुरा कुनै ठुलो गाह्रो कुरा होइन। यिनका दुई दिनका चुरी फुरीहरू त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्दासम्मका मात्रै हो। प्रधानमन्त्रीको कुर्सीबाट जब यिनी सडकमा उत्रिनेछन्, केपी ओली प्रवृत्तिको हावा खुस्किनेछ। त्यसो हुनाले पत्रकार साथीहरू, मलाई तपाईँलाई चाहिँ बुझ्नु भएकै रहेनछ। तपाईँहरूलाई मैले आफ्नो इतिहास बताउन पाएकै छैन। मैले वीरेन्द्र राजा हुँदाखेरि कसरी डिल गरेका थिएँ, ज्ञानेन्द्र हुँदाखेरि कसरी डिल गरेका थिएँ तपाईँलाई सिर्नै पाएको छैन। गिरिजाप्रसाद कोइरालासँग कसरी डिल गरिएको थियो, कृष्ण भट्टराईसँग कसरी गरिएको थियो, अनि गणेशमान सिंहसँग कसरी गरिएको थियो काङ्ग्रेसका नेतासँग, अनि सद्भावनाका गजेन्द्रनारायण सिंहसँग कसरी गरिएको थियो, नेपालको राजनीतिमा के गरियो बताउनै बाँकी छ। त्यतिखेर विदेशी शक्तिले मलाई कति दबाब दिएको थियो, कति धम्की दिएको थियो, त्यो धम्की र चुनौतीको कति सामना गरियो भन्न बाँकी नै छ। पार्टीभित्र कस्ता कस्ता समस्याहरू आइपुगे, ती समस्या र चुनौतीको कसरी सामना गरियो, त्यो सबै फेरि तपाईँको बिचमा राख्न बाँकी नै छ। तर यति भन्न चाहन्छु म तपाईँलाई, आज एकजना आउनुभयो, त्यो कमरेड मलाई रातभरि निन्द्रा लागेन भन्नु, मैले हुन स्वाभाविक हो, तर मेरो स्वभाव अलि फरक छ। म त आनन्दले रातभरि सुते, आनन्दले निन्द्रा। सबै कालका चुनौतीको सामना गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसो हुनाले आइरहन्छन् चुनौतीहरू, जसरी नदी बगिरहन्छ यी बाधाहरू आइरहन्छन्, बाधा पन्छाउँदै नदी अघि बढिरहन्छ, यही मान्यताका साथ हामी अगाडि बढ्छ।